यो वास सेक्टरमा चाहिँ च्यालेन्जको रूपमा रहेको छ, जुन चाहिँ अहिले पाँचवटा च्यालेन्जहरू हुन्छ। अब यो च्यालेन्जहरूलाई एड्रेस गर्नको लागि पोलिसी लेभलमा हामीले के गर्दैछौँ भन्दाखेरि, मन्त्रालयले अघि पनि मैले भने निवेदन गरेँ कि वास सेक्टरको डेभलपमेन्ट प्लानलाई हामी एप्रुभ गराउन खोज्दैछौँ। त्यसपछि नेसनल यो सिवरेज पोलिसी, नेसनल राष्ट्रिय घर नीति, यो लगभग तयार भइसकेको छ, यसलाई चाहिँ हामी अब लन्च गर्दैछौँ। त्यसै गरी खानेपानी तथा सरसफाइ, खानेपानीलाई मौलिक हक त भनिएको छ तर स्वास्थ्य ऐनको एउटा सानो बाटोमा लगेर मात्रै जोडिएको छ। अब हामीले खानेपानी तथा सरसफाइ ऐन संसदमा टेबल गरिसकेको अवस्था छ। यो खानेपानी तथा सरसफाइ ऐनले चाहिँ सरसफाइको विषयमा पनि, वेस्ट वाटर म्यानेजमेन्टको विषयमा पनि, र मौलिक हकले प्रत्यावरण गरेको चाहिँ बेसिक वाटर सप्लाई सेनिटेसनको कुराहरूलाई पनि त्यहाँ ऊ गरेको छ। भनेदेखि पानी त हाम्रो एउटा इम्पोर्ट सब्सटिट्युसन अथवा चाहिँ एक्सपोर्ट प्रमोसनको एउटा स्रोत हुनसक्छ भनेर खाने पानीलाई चाहिँ निर्यात गर्नको लागि चाहिँ रेगुलेटरी मेकानिजमहरू पनि त्यसमा चाहिँ राखिएको छ। यो ऐन आइसकेपछि यसले चाहिँ एउटा ठुलो डिपार्चर हामीलाई यो सेक्टरमा, किनभने मैन प्रदत्त नै भइसकेपछि त्यहाँ अब पोलिसी भनेको चाहिँ मोरली बाइन्डिङ हुन्छ, एक्ट भनेको लिगल्ली बाइन्डिङ हुन्छ। त्यसैले गर्दाखेरि त्यो ऐनले चाहिँ हामीलाई फर्दर डिपार्चर दिन्छ र राज्यलाई चाहिँ र अन्य निकायहरूलाई चाहिँ रिसोर्स, टेक्निकल कपासिटी लगायतका जति पनि च्यालेन्जहरू छ तिनीहरूलाई चाहिँ एड्रेस गरेर अगाडि बढ्नलाई चाहिँ बाध्यकारी अवस्था सिर्जना गर्छ भन्ने मेरो मान्यता छ। त्यो एउटा चाहिँ त्यो ऐन ल्याउन सक्यो भनेदेखि हामी राम्रो अवस्थामा छौँ जस्तो लाग्छ। आजसम्मको जुन अवस्थामा हामी पुगेका छौँ यसमा सबै स्टेक होल्डरहरूको, यो कुनै सरकारले मात्रै गरेर भएको विषय होइन। यो आज अघि मैले जुन कार्यक्रम प्रस्तुत गरेँ यसमा सबै स्टेक होल्डरहरूको आएको छ। यसमा सरकार छ, यसमा गैर सरकारी संस्थाहरू छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, अब यसमा तान्त्रिक निकायहरूको पनि हात छ। मैले अघि पनि भने अब एमडिजी भनेको चाहिँ हामीले राम्रै एचिभमेन्ट गऱ्यौँ, त्यसमा बढी फोकस हाम्रो अवेरनेस र एडभोकेसीमा थियो, एक्सन पनि नभइकन त रिजल्ट आएन। तर अब भनेको चाहिँ एडभोकेसी र अवेरनेसभन्दा पनि एक्सन र टेक्निकल सोल्युसनमा जानुपर्ने हुनाले यतातिर चाहिँ हामीले यो सबै पक्षहरू, सरकारी गैर सरकारी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, राष्ट्रिय गैर सरकारी संस्था लगायत धात्री निकायहरूले अलिकति चाहिँ आफूलाई चाहिँ अब यो एमबिसीको मोडालिटीबाट चाहिँ अलिकति डिपार्चर गरेर चाहिँ जानुपर्ने छ, यो च्यालेन्जलाई बुझेर अगाडि जानुपर्ने छ, स्थिति छ जस्तो मलाई लाग्छ।